बज्रराज अधिकारीलाई हामी स्टेजमा हाँसाउनको लागि आमन्त्रित गर्दछौ यसपछि भने ढोलि चल्दछ र भोलि आउँदै हुनुहुन्छ ज्योति मगर लगायत थुप्रै कलाकारहरू भोलि पनि हामी यहाँहरूको उपस्थिति चाहन्छौँ अहिलेलाई भने यो माइक बज्रराज अधिकारीलाई किन आवाज आएर होला भन्नु होला माइक बिरे कि भन्नु होला म चाहिँ अलिकति अस्वस्थ छु भित्रभित्रमा आएर चाहिँ पहिले प्र्याक्टिस गरेको हजुर बाहिर आउँदा कस्तो आवाज आउँदो रहेछ भनेर भित्रभित्रै चेक गरेको अलिकति अस्वस्थ थिएँ हिजो अस्तिबाटै मेरो प्रस्तुति राख्ने भन्नुभएको राजन दाईले अब सन्चो होला भन्दा भन्दै म सबैसित हप्तो भयो होइन आज त बोल्छु नस्तो होला होला भनेर बोल्नु खोज्दैछु मिलाएर बुझ्नु होला यहाँ उपस्थित मेरा सम्पूर्ण आदरणीय कलाकारज्यूहरूमा नमस्कार अतिथिज्यूहरूमा नमस्कार त्यसै गरी यता रहनुभएका सम्पूर्ण मेरा बाका दुवैहरूलाई नमस्कार आमाका दुवाहरूलाई नमस्कार दाई दिदी मेरा मामा माइजू भान्जा भान्जी सबैलाई नमस्कार मेरो श्रीमतीलाई पनि नमस्कार यात्री श्रीमत त घरै छ र आज मेरो घरभन्दा बाहिरकी श्रीमतलाई नमस्कार होइन घरभन्दा बाहिर त श्रीमतै रहन्छ मेरो हेर्नुहोस् यो के रहेछ भन्दाखेरि श्रीमान श्रीमती भने एउटै रक्का दुई बागेर आएर कहिलेकाहीँ एउटा पाङ्रो फुसिनु सक्छ त्यही भएर याद छ राख्न गर्छ अरे भनेर आज म धेरै त्यस्तो गरेँ हजुर मैले त्यस्तो गरेको छैन सबैलाई नमस्कार कास्की जिल्ला गण्डकी पारी आफ्नो भविष्य मेरो घरबारी लामो लामो कपाल पारे यसो अगाडि आएको छु दारी मलाई मनपर्ने नारी छोटा छोटा लाउने होइन जसमा चाहिँ रातो सारी लाउनुलाई नै गर्ने बिहेबारी आज चाहिँ मेरो यस दिदी बहिनीको कार्यक्रममा सवारी सबैलाई नमस्कार म परे बज्रराज अधिकारी मेरो नाम हेर्नुहोस् बज्रराज अधिकारी सर्कटमा बिहारे सर्कटमा बिहारे ब्रा भन्छ मलाई हेर्नुहोस् है प्रबन्ध भयो ब्रा भन्छ मलाई महिलाले लाउने नसक्नुहोस् नसर्मा डुक्छु कलाकारिताको भट्टीमा धाउने नसक्नुहोस् जपाइएर नेपालमा क्यारी पनि हजुर लक त गरिन्छ नि तर लग्दै ठाउँमा बच्चा पाउने नसक्नुहोस् कोही भन्छन् मलाई नफुट्नु अनि खुम्रो देखिन्छ लामो लामो कपाल टाले चाहिँ एकदम झुम्रो देखिन्छ अरे कोही भन्छन् मलाई नफुट्नु अनि खुम्रो देखिन्छ लामो लामो कपाल पारेको छ एकदम झुम्रो देखिन्छ मलाई त यस्तै कपाल देख्छ हजुर यहाँ कतिपय कपाल स्ट्रेट गरेर पनि भित्र झुम्रो देखिन्छ हेर्नुहोस् हाम्रो आदरणीय दाई पशुपति शर्मा हुनुहुन्छ उहाँले अघि भर्खर गीत गाउनुभयो जे गर्ने नि गाह्रै गीत गाएर खानु गीत गाउनु नि गाह्रै हलो जोत्नु नि गाह्रै जे गर्ने नि गाह्रै छ हजुर यो चाहिँ मेरो जिन्दगीमा एकदम मेल खाएको छ यो गीत हेर्नुहोस् कस्तो भन्दाखेरि मलाई जिन्दगीमा धेरै थोक गर्न मन लाग्यो धेरै थोक बन्न मन लाग्यो मलाई पनि स्वरै नभए पनि गायक बन्न मन लाग्यो हेर्नुहोस् गायक बन्न मन लाग्यो गायक बन्न झनै गाह्रो रहेछ एउटा गीत गाएको मैले ए झन्डा हिँड्दा हिँड्दै झन्डै लडेँ ए कुष्माको चोकमा ए हिँड्दा हिँड्दै झन्डै लडेँ ए कुष्माको चोकमा ए एउटी गए अर्की ल्याइन्छ रौसी खाएको झोकमा हजुर खाइयो चुरा मासु ए तिम्री छोरी लान्छु म त ए टिका लगाइदेऊ सासु नारायण ए बोल्यो तर र परिवन माग भने परिवनमा कोइला ए पन्ध्र काटी सोह्र पुग्दा जान थाले कोइला हजुर खाइयो चुरा मासु ए तिम्री छोरी लान्छु म त टिका लगाइदेऊ सासु नारायण ए बोल्यो तर र ए कागज काट्ने बन्छ र त दाउरा काट्ने कैची ए कागज काट्ने बन्छ र त दाउरा काट्ने कैची ए श्रीमतीले पढी पाई छत्क पऱ्यो भैँसी हजुर खाइयो चुरा मासु ए तिम्री छोरी लान्छु म त ए टिका लगाइदेऊ सासु नारायण ए बोल्यो तर र हजुर गीत गाए गीत गाएर मेरो गीतले के गर्थ्यो यस्तो त्यसपछि भयो यस्तो गीत गाएर हुन सिरियस गीत गाउनु पर्छ भने मेरो साथीले मैले एउटा सिरियस गीत सुनाएँ हजुर गीत सुनाउँदै थिएँ साथीले मेरो गीत एकदम ध्यान दिएर सुनिरहेको थियो साथीलाई मन परेछ क्या बिचरा आँसु चुहायो मेरो सिरियस गीतले रोयो ए साथी मेरो गीत यति राम्रो भयो किन आँसु चुहाएको मैले मेरो गीत मन परेर हो भनेको होइन यार मेरो गीत मन परेर होइन आजभन्दा चार वर्ष अगाडि मैले घरमा घोडा पालेको थिएँ त्यो घोडाले मैले मलाई यस्तै सो निकालेको थियो त्यही सन्देह भएको अरे गीत गाउन साह्रै गाह्रो यो गीत गाएर हुँदो रहन्छ भने मैले त्यसपछि फेरि मैले देखेको थियो आजभोलि कस्तो गीत मन पराउनु भन्दा पुरै कपाल पानी हेर्नुहोस् तलसम्म कपाल पानी या हिँड्ने मान्छे मर्छ या हिँड्ने मान्छे मर्छ भन्ने पुरै ऱ्याप गाउने त्यो ऱ्याप देखेर मलाई पनि पुरै ऱ्यापर बन्नमा लगाएर कपाल पारेको हजुर अझै पाला पाल्दा कहाँ त्यस्तो भयो नि चुना परेर हैरान्छ आमालाई यहाँ भरे तरकारी के पकाउने भने तेरो टाउका गुन्द्रुक फलाएर चाहिँ त्यहाँ टिपेर पकाएर
भन्नुहुन्छ आमाले पुरै मैले फेरि ऱ्याप गाइदिएँ या आजकलका ठिटा ठिटी या बाबा मलाई पारी घिटी घिटी या तिम्रो प्रमोसन पिटी पिटी या पन्नमा आलु हुँदैनन् पास या पन्नमा आलु हुँदैनन् पास खेलेर बस्छन् जुवालाई तास भन्छन् टेन्सन छैन जिन्दगीको मजाले आस भनेर यसो यहाँ आस्तु हेर्नुहोस् त अनि फेरि कस्तो गीत रियाज गाउन पनि मलाई साह्रै गाह्रो भयो साह्रै गाह्रो भयो कस्तो गीत सुन्न रहेछन् त भने युवा युवतीले पुरै विदेशी गीत सुन्ने यस्तो नेपाली संस्कृति झल्काउने गीत सुन्न छोडेर पुरै विदेशी गीत सुन्ने त बुझ्दैन बुझ्छु फेसबुक चलाउनु मोबाइल काना यो लाएर पुरै मारेको के भनेको छ बुझ्दै नबुझे पनि त्यस्तो गीत सुन्ने या जस्तो गीत गाइने पनि हुँदो रहेछ भनेर मैले फेरि त्यस्तै नबुझेको गीत निकालेँ मेरै भाषा छ हजुर एउटा भाषा निकालेको मैले भाषाको नाम किरापुट्टालाई हेर्नुहोस् किरापुट्टालाई भाषा निकालेँ त गीत गाउँछु भजनको बोलमा छ भजन छ भजनको रूपमा मेरो त भने बोलाउनु होला है मेरो भाषा बुझ्दैन हजुर है मलाई मान्नुहोस् ए वरियाका छैयाला सिमारीका जुम्बा ए वरियाका छैयाला सिमारीका जुम्बा ए त्रितबारी थैयाली गोरियाका गुम्बा निहारीका धैयाले ए जिल्दरमारी गुम्बा बिङ्गारी लाधियाली जिल्दरमारी गुम्बा बिम्बारी लाधियाली ए जिल्दरमारी गुम्बा बिङ्गारी लाधियाली ए जिल्दरमारी गुम्बा बिङ्गारी लाधियाली मजा आयो नि त्यसलाई फेरि मैले नेपाली उत्साह गर्छु मेरो भाषा हो तपाईँले बुझ्नुहुन्न ए अघि के भनेको नेपाली हे तिमीलाई लगे छुमा यसै साल खाना मिठो ए भातसँग कालो दाल ए तिमीलाई लगे छुमा यसै साल खाना मिठो भातसँग कालो दाल ए अझ मिठो गुन्द्रुकसँग ए जान्छ कि दुई थाल मरि लानु के छ साह्रै गाह्रो रहेछ पशुपत्ताई गीत गाउन साह्रै गाह्रो रहेछ हेर्नुहोस् अब म गायक बन्दिनँ म नायक बन्न पऱ्यो भने अलिअलि कपाल पारेर हेर्नुहोस् पुरै नायक बन्छु भन्ने सोचे त्यसपछि अनि त्यति बेला चाहिँ त्यो राजे समानको फिल्म चल्यो पुरै म राजे समानको फ्यान टक्क कपाल पारेको छु अलिअलि त्यही गरेर अनि राजे समानको त डाइलग सिकेँ मैले घरमा ऐना हेरेर नायक त बन्न पऱ्यो नि अभिनय सिक्न पऱ्यो भने पुरै राजे समान बोल्ने हो भयो पनि अरू बोलो त मैले त्यो गर्छु हेर जति खर्च मेरो खै जेल गएपछि 400 ग्राम चाहिँ म 200 ग्राम दौडेर एकछिन दिनु बाहिर गरेर केही पनि खर पाउँछस् भाइ मेरो वर्षको लङ्गे लङ्गी दिन्छस् भने त राई समानको डाइलग सिकेँ हजुर ऐनामा प्र्याक्टिस गर्दै थिएँ मैले गरेको उता बाले बनाएर भैँसी धुम्ला रहेछ नि बिचरा भैँसी तर्सेर बालाई लडाइदिए दुध पनि पुग्यो कि हेर्नुहोस् त बाले मलाई यहाँ हानेको टाइम अझै पनि छ कहाँ नायक बन्नुहोस् नायक बन्न झन् गाह्रो रहेछ यो नेपाली चलचित्रको हिरो हुन कि त पैसा बेसी हुनुपर्छ हेर्नुहोस् यो नेपाली चलचित्रको हिरो हुन कि त पैसा बेसी हुनुपर्छ कि त बाबु भुवन केस हुनुपर्छ हो कि हजुर अब आफ्नो बात त भुवन केसी छैन नि केही छैन कहाँबाट हिरो बन्ने हजुर अनि धेरै टाढा हेर्छु भन्थ्यो यो सेतो भुडीले झ्याउ बिएस गरेर कमान कि भने जता पाए त्यता हिँड्ने भुडीले झ्याउ म विदेश जाने नेपालमा इन्स्पेक्टर बन्छु भनेको मेरो तल्लो भुइँले झ्याउ त्यो भुइँ लागेपछि पनि साह्रै हैरान हुँदो रहेछ मेरो बाघ यत्रो ठुलो भुँडी छ यत्रो ठुलो भुँडी छ बाघ कतै गरेर आउनु भने बाघ भन्दा बाघको भुँडी आउँछ पहिले थाहा हुन्छ बाउँदै हुँदैछ अब भन्ने कुरो साह्रै गाह्रो रहेछ यो जे गर्न पनि साह्रै गाह्रो टेन्सनै टेन्सन रहेछ त्यसपछि मैले भो अब म केही गर्दिनँ जिन्दगीमा एउटा सानो जागिर खान्छु भने मैले जागिर खाएर बस्छु भने टक्क जागिर खाएँ होला मैले जागिर खाँदा झनै टेन्सन रहेछ हजुर झन् यसो बिरामी भयो जागिर खाएर एकदिन हाकिमलाई आज बिरामी छु हजुर आउँदिनँ भनेर घर बसेको थिएँ त्यही बेलामा हाकिमले फोन हाल्यो ए बजाउजी कुरो काम पऱ्यो तपाईँ यहाँ तपाईँ नभए त आज कामै नआउनु भयो